नमस्कार नेपाल टाइम्समा स्वागत छ केही क्षेत्र र समानुपातिको अन्तिम मतपरिणाम सार्वजनिक नभए पनि आम निर्वाचन दुई हजार उनासीको जनादेश स्पष्ट भइसकेको छ दलहरूको हैसियत जनताले बताइदिएका छन् पाँच वर्षको अन्तरालमा जनताले पुराना राजनीतिक दलहरूलाई नसियत दिएका छन् यो बीचमा गठन भएर चुनावमा होमिएका रा राजनीतिक दल र रा स्वतन्त्र उम्मेद्वारी दिएर विजयी भएका उम्मेद्वारहरू नै पुराना राजनीतिक दलहरूका लागि जनताले दिएको नसियत हो आम निर्वाचनमा उदाएका नयाँ पार्टीहरूले पुराना पार्टीहरूको सिट शानदार रूपमा छिन्न सफल भएका छन् यसले ठूला देखिएका दलहरूको एकल बहुमत र दुई तिहाई सहितको सरकार बनाउने सपनामा पानी फेरिएको छ तर नयाँ जनमतले निषेधको राजनीति नगरी जुटेर बन्ने स्थायी सरकारको सपना भने यथावत राखिदिएको छ केही मत गर्न बाँकी रहे पनि त्यसले भोलि बन्ने सरकारको संरचनामा अब खासै फरक पार्ने देखिन्न प्रतिनिधि सभामा पहिलो ठूलो दल नेपाली काँग्रेस बनेकोले उसले सरकारको नेतृत्व लिनु स्वाभाविक हुने देखिन्छ भने समानुपातिकमा लोकप्रिय मत बटुल्दै बलियो प्रमुख प्रतिपक्षी नेकपा एमाले बनेको छ सत्ता गठबन्धनमा रहेका पाँच दलले सत्ता आरोहण गर्ने दुई तिहाईको बलियो सरकार बनाउने हो भने अन्य दललाई पनि समेट्ने अन्यथा सामान्य बहुमतको सरकार बनाएर पाँच वर्ष स्थायी सरकार दिने जिम्मेवारी अब पुरानो राजनैतिक दल नेपाली कांग्रेसको काँधमा आएको छ प्रत्यक्ष तर्फको मात्र कुरा गर्दा पछिल्लो मतगणना नाको परिणामले एक सय पैसठी सीटमा नेपाली कांग्रेस चौवन्न र एमाले चौवालिस सीट क्षमतामा देखिसकेका छन् गठबन्धनका अन्य दलको अंक जोड्दा माओवादी केन्द्र सत्र एकीकृत समाजवादी दस लोकतान्त्रिक समाजवादी चार र जनमोर्चा एक सीट समेत गर्दा अठासी सीट सत्ता गठबन्धनको साथमा देखिन्छ गठबन्धनमा समानुपातिकबाट करिब अस्सी सीट मात्र थप्दा पनि सत्ताधारी समूहसँग एक सय साठी आसपास सीट हुन पुग्छ त्यस्तै प्रमुख प्रतिपक्ष एमालेको चौवालिस जसपाको पाँच र राप्रपाको छ मा सीट प्रत्यक्षतर्फ र यसकै अनुपातमा समानुपातिक तर्फको सीट जोड्दा बयानब्बे सीट पुग्न खोज्छ दुई सय पचहत्तर सीटको प्रतिनिधि सभामा यसरी नेपाली कांग्रेसको नेतृत्वमा दुई तिहाई बहुमतको सरकार बन्ने सम्भावना अझै कायम रहन्छ अहिले सरकारमा सहभागी मोर्चाको मतमा राष्ट्रिय स्वतन्त्र पार्टीको सात प्रतिशत र अन्य दलको सात प्रतिशतलाई जोड्दा छैसठी प्रतिशत निकट पुग्छ तर यसका लागि नेपाली काँग्रेसले कम्तीमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्यलाई समेट्न सक्ने प्रधानमन्त्री दिन सक्नुपर्छ यसको बाटो भनेको युवा आकांक्षी गगनको प्रधानमन्त्रीको बाटो हो नेपाली कांग्रेसमा युवा नेता गगन थापा यदि प्रधानमन्त्रीका लागि अघि बढ्ने हो भने उनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वारी फिर्ता लिएको सन्दर्भले उसको पनि सरकारलाई समर्थन रहने देखिन्छ नेपाली कांग्रेसका महामन्त्री थापालाई प्रधानमन्त्री बनाउन अर्का महामन्त्री विश्व शर्मा जोड़तोड़ले अघि बढ़ेका छन् झापाबाट काठमाडौँ पुगे लगतै गगनलाई भेट्न गएका शर्माले गगनलाई प्रधानमन्त्री बनाउन हर प्रयास गर्ने बताउनुले कांग्रेस युवा पङ्क्तिको मत संसदीय दलको निर्वाचनमा गगनको पक्षमा जाने निश्चित देखिन्छ तर पार्टी सभापति शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल प्रभावशाली नेताहरू सशाङक कोइराला शेखर कोइराला र प्रकाशमान सिंहले पनि प्रधानमन्त्री बन्ने मनसाय व्यक्त गर्दै उम्मेद्वारी दिएको र प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको अवस्थाले गगनका लागि प्रधानमन्त्रीको बाटो कम चुनौतीपूर्ण भने देखिँदैन तर आफ्नो बाटो तय गर्न गगन समूहले शेखरको साथ लिएर काँग्रेसभित्रको वरिष्ठताको परम्परागत मानसिकता तोड्नुपर्ने वर्तनको सन्देश पर्ने पर्नेछ यसका लागि यो समूहले एमालेको अप्रत्यक्ष साथ पनि लिन सक्नुपर्नेछ जुन अहिलेको अवस्थामा प्रचण्ड र माधवलाई रोक्न तथा गठबन्धन भत्काउन एमाले खुला हृदयले गगनलाई साथ दिन सक्ने देखिन्छ